आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। नेपालमा राजनीतिक स्थायित्व भएन र संविधान र कानुन राजनीतिक स्थायित्व नहुँदाखेरि त्यसको परिपालना भएन भनेर पटक पटक साना ठुला गरेर आन्दोलनहरू भएका छन् र ती आन्दोलनले व्यवस्था मात्रै परिवर्तन गरेको छैन, देशको मूल कानुन संविधान पनि परिवर्तन गरेका हामीसँग प्रशस्तै दृष्टान्तहरू छन्। संविधानकै कुरा गर्ने हो भने करिब 6वटा संविधान हामीले अभ्यास गरेर केही हटाइसक्यौँ, केहीका प्रावधानहरू साभार गर्दै गर्दै अहिले नयाँ संविधान निर्माण गरेका छौँ र पछिल्लो संविधानलाई लोकतान्त्रिक, प्रजातान्त्रिक, गणतान्त्रिक विधि प्रक्रियाबाट जनताले चुनेका जनप्रतिनिधिहरूको मार्फत बनाएको संविधान भनेर संविधान सभा मार्फत संविधान ल्यायौँ। तर यही संविधानमा अहिले फेरि छिद्रहरू खोज्न थालिएको छ। ती छिद्रहरूमा टेकेर राजनीतिक दलका नेतृत्वहरूले आफ्नो स्वार्थ अनुकूलको व्याख्या गर्न थालेका छन्। के संविधान राजनीतिक नेतृत्वको अनुकूलको व्याख्या हो या संविधान देशको मूल कानुन हो या संविधान अनुसार राजनीतिक नेतृत्व दलहरू सत्ता चल्नुपर्ने हो र राज्यका अरू निकायहरू चल्नुपर्ने हो। आज हामी यिनै विषयसँग सम्बन्धित रहन्छौँ। विशेष गरी पछिल्लो समयमा सरकारले अध्यादेश ल्यायो, त्यो अध्यादेश फेरि फिर्ता लिने भन्यो र यो नयाँ प्रक्रिया होइन, यो 2-3 पटक अहिलेको सरकार बनिरहँदाखेरि पनि देखिएको छ। आज हामी यिनै विषयसँग सम्बन्धित रहनेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। बलराम सर, स्वागत छ। हस्, धन्यवाद। सुरुमा भनिदिनुहोस्, फेरि दलहरूलाई एकचोटि या दलका नेतृत्व गरिरहेकाहरूलाई पुगोस् कि संविधानवाद भनेको के हो? हेर्नुहोस्, यो संविधानवाद, रुल अफ ल, यो सब एकमा गाँसिन्छ। यो कस्तो भने तपाईँको हाम्रो 601 जना 3 करोडले चुनेर पठाएको 601 जनाले कन्स्टिट्युसन बनाए। त्योभन्दा अगाडि हाम्रो संवैधानिक राजतन्त्र थियो, त्योभन्दा अगाडि हाम्रो डिक्टेटोरियल रेजिम थियो। त्यसले हामी नागरिकहरूले मौलिक हक उपयोग गर्न सकेनौँ, देश विकास हुन सकेन, रुल अफ ल भएन। त्यस कारण यो सिस्टम भएन। अब जनता आफैले आफ्नो संविधान बनाउनु पर्यो भनेर माग भयो, आन्दोलन भयो, त्यो पुरा पनि भयो। त्यो अनुसार संविधान लेखियो पनि, लामो संविधान लेखियो। यति पुरा संविधान त सायद पर्फेक्ट संविधान त अरू देशको आउँदैन होला। हुन त कुनै पनि संविधान पर्फेक्ट त हुँदैन, अवस्थाअनुसार काम गर्दै जाँदा एमेन्ड गर्दै मिलाउनुपर्छ त्यसलाई। तैपनि के भनेदेखि हाम्रो सायद 21औं शताब्दीको सुरुवातको भएर होला, यसलाई अरू कन्स्टिट्युसनको दाजुमा हाम्रो एक किसिमले पर्फेक्ट संविधान छ। संविधानवाद कस्तो भने यसैमा राज्यका 3 अङ्गहरू र त्यस अन्तर्गतका अथोरिटी जुन छ नि नेताहरू, उनीहरूले त्यो संविधानलाई मूल मन्त्र राखेर त्यो संविधानको जुन 360 डिग्रीको घेरा अथवा लिग नछोडिकन काम गर्नु, संविधानको पालना गर्नु नै संविधानवाद हो। अरू अल्टरनेट खोज्नै हुँदैन। के खोज्नु पर्यो भने यसैको एमेन्ड गरेर मिलाउने हो। यसमा स्ट्रिक्टली यस्तो कि जस्तो हुनु नि, त्यो धार्मिक मान्छेले त्यो हिन्दूको धार्मिकले त्यो हाम्रो गीता नाग्न चाहँदैन, इस्लामले आफ्नो कुरान नाग्न चाहँदैन, त्यसरी पालना गर्नुपर्ने डकुमेन्ट हो। यसलाई छोटो र लेमन शब्दमा संविधानवाद के हो भने यसरी डिफाइन गरे हुन्छ। यसलाई फेरि कतिपयले संविधानवाद भनेको आवश्यकता परिस्थिति अनुसार संशोधन हुन्छ, यो एउटा कुरान होइन, बाइबल होइन, गीता होइन पनि भन्छन् नि। फेरि यस्तो यसको दुईवटा उ छ क्या। जस्तो अमेरिकन प्रेसिडेन्टहरूले त्यो सुप्रिम कोर्टको जस्टिस नियुक्त गर्दा नि 2 थरी धार छ त्यहाँ। एक थरी के भन्छन्, 1776 मा संविधान लेख्दाखेरिको त्यो भावना अनुसार इन्टरप्रिटेसन गर्ने मलाई चाहियो भने एक थरी प्रेसिडेन्ट छ त्यहाँ। अर्को थरी के छ भने त्यो चेन्जिङ टाइम र चेन्जिङ सिचुएसन अनुसार त्यो संविधान लेख्दाको ओर्डलाई इन्टरप्रिटेसन गरेर मिलाउने म त्यस्तो न्यायाधीश खोज्छु भनेर भन्छ। त्यो यो चाहिँ नि डिबेटेबल कुरो छ। तर हाम्रो के भने त्यसको आफ्नो ट्र्याकहरू छन् संविधानको इन्टरप्रिटेसनका। जस्तो भनौँ न, तपाईँको अहिले हाम्रो कार्यकारिणीको अधिकार भयो, राष्ट्रपतिको अधिकारहरू भए, जुडिसियरीको अधिकारहरू भए, तिनीहरू एउटा मान्य सिद्धान्तहरू छन्। त्यो नाग्न कसैले पनि सक्दैन। यसरी जानुपर्छ यसलाई। अब अहिले पछिल्लो समयमा चर्चा हामी यो किन गर्दैछौँ भन्दाखेरि सरकारले अध्यादेश ल्यायो, फेरि अध्यादेश फिर्ता गर्छु त भनेको छ, तर फिर्ता भइसकेको स्थिति छैन। यो मानेमा अध्यादेश कायम भएकै स्थितिमा छ। यो अध्यादेशलाई तपाईँ कसरी हेर्नुहुन्छ? यो आउन नहुने अध्यादेश आयो। धारा 114 कति छ। यो कस्तो भने तपाईँको यत्रो विश्वास गरेर संविधान लेख्दाखेरि 601 जना लेखे। के लेखे भने नि, संसद सधैँ बस्दैन, 180 दिनको ग्यापमा 2 चोटि बस्नै पर्छ, वर्षको 2 चोटि, एउटा बजेटको लागि, एउटा कानुन बनाउनको लागि। त्यसपछि सिद्धान्त के भने ती सांसदहरू आफ्नो कन्स्टिट्युएन्सीमा गएर काम गर्नुपर्छ भनेको थियो, वर्षको 2 चोटि बस्छ भनेको। अनि के भनेको भनेदेखि यदि तिमी 601 तिमी सांसदहरू
नभएको बेलामा सरकारलाई काम गर्न अप्ठ्यारो त पार्नु भएन। जस्तो भनौँ न 30 सालमा हाइज्याक भयो, प्लेन हाइज्याक भयो, हाइज्याक गर्ने कानुन थिएन। त्यो बेलामा हाइज्याकको कानुन ल्याउन सकिन्थ्यो। कसरी ल्याउन सकिन्थ्यो? आज हाइज्याक भयो, भोलि सजाय गर्नको लागि होइन, यस्तो कानुन चाहिँदो रहेछ भनेर ल्याउन सकिन्थ्यो। त्यो यो किन आयो भनेदेखि नि हामी सांसदहरू सधैँ बस्न सक्दैनौँ, वर्षको 2 चोटि भेला हुन्छौँ। यो हामी भेला नभएको बेलामा तपाईँलाई कुनै ऐन प्रधानमन्त्रीले भनेको थियो, तपाईँलाई कुनै ऐनले गर्दा तपाईँको हात बाँधिने रहेछ, काम गर्नु भएन भने हाम्रो विश्वासघात नगर्नुहोस्, यो बेलामा तपाईँ अध्यादेश ल्याउनुहोस् र हामी फेरि भेटघाट भइसकेपछि त्यो हामीलाई पेस गर्नुहोस्। अनि त्यो संविधानसँग नाग्ने रहेनछ, आवश्यकै रहेछ भने हामी त्यसलाई सदर गर्छौँ, होइन भने हामी त्यसलाई बदर गर्छौँ। तर त्यो भित्र गरेको काम चाहिँ सदर गर्छौँ भनेर दिएको, अति विश्वास गरेर सांसदहरूले प्रधानमन्त्रीले दिएको हामी सधैँ हुँदैनौँ। हामी त कन्स्टिट्युसन जानुपर्छ। यो बिचमा हाम्रो अनुपस्थितिले गर्दा तपाईँलाई गाह्रो भएछ भने अध्यादेश ल्याउनुहोस् भनेर दिएको। अब यहाँ के भयो? त्यही विषयमा कोरोनाको बेलामा एकचोटि आइदियो, अब फेरि अहिले आइदियो। जबकि यो कस्तो उल्टो भयो भने क्या तपाईँको, अब संसद बोलाउन 16 दिन बाँकी छ। संसदको अधिवेशन अन्त गरेको 16 दिनमा अवस्था परेको भए जायज हुन्थ्यो, एउटा मान्न सकिन्थ्यो। अब त ती सांसदहरू त पर्खेर बसिरहेका छन्, घडी हेरिरहेका छन्, 180 दिन नाङ्ला हामीलाई बोलाइन्छ भनेर बसिरहेका छन्। यो कस्तो भने तपाईँको कुबेलाको भूतले खास छैन बेलाको जस्तो, यसको लागि व्यवस्था गरिएकै होइन। अब भनौँ न देशमा कुनै इमर्जेन्सी छैन, अहिले हाम्रो रोग निको पार्न कोरोना सम्बन्धी कुनै अहिले आवश्यकता थिएन, सिक्युरिटी बोर्डरमा हाम्रो लिम्पेधुर लिपुलकमा हाम्रो सेना परिचालन अवस्था थिएन। अब यस्तो अवस्थामा यो चाहिँ नि अलिकति पर्खिदिनु पर्थ्यो। इमर्जेन्सीको अवस्था थिएन, तैपनि सरकारले चाहिँ अब यो सरकारले ल्याउनुलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? यो संविधान माथिको खेलवाड हो या एउटा विपक्षी दलहरूले लगाइरहेको आरोप यो सर्वसत्तावाद उन्मुख हो या एउटा सत्तामा बसेको व्यक्तिको सनक हो? हेर्नुहोस्, यो फ्रड अन द कन्स्टिट्युसन हो। तर म अहिले प्रधानमन्त्रीलाई यो अध्यादेश म सपोर्ट गर्दिनँ, ल्याउनु हुन्न थियो, यस्तो गर्नै हुँदैन थियो रुल अफ लमा। तर यो कहाँबाट सिकिएको हुनसक्छ भने हामीले त्यति बेला मान्छेको ध्यान कम भयो। मैले आर्टिकल पनि लेखेको थिएँ, तपाईँको त्यो खडा भएको थिएन, अर्को टिभी बोलेको पनि थिएँ। न्याय परिषदको 5 जना सदस्य छन्, 5 जना सदस्यले मात्रै न्याय परिषद गठन हुन्छ। जस्तो अहिले संवैधानिक परिषदमा 6 जना सदस्य नि, 6 जना सदस्यले मात्रै गठन हुन्छ। बोलाउनु पर्छ, बिरामीले आउनु सकेनन् भने बहुमतले निर्णय गर्न सकिन्छ। संविधानले 6 जना भन्दा घटाएर गर्न सकिँदैन। अहिले उहाँहरूले कहाँबाट सिक्नुभयो भने त्यति बेला प्रधान न्यायाधीश थिए कल्याण श्रेष्ठ, सेकेन्ड थिए सुशीला कार्की, थर्ड थिए अहिलेको एटर्नी जेनरल। यी 3 जनाले कसरी संविधानमा फ्रड खेलवाड गरे भनेदेखि महाभियोग लगाउनु पर्थ्यो। मैले त बोलेको पनि थिएँ, कसरी गरे भनेदेखि बारको प्रतिनिधि र प्रधानमन्त्री प्रतिनिधिलाई कस्तो इन्टरप्रिटेसन गर्दै भने संविधानले कुनै बाहेक गरेको थिएन। यी 3 जनाले 2 जनाले बाहेक गरेर संविधानले तिमीहरू राख्न मिल्दैन भनेर 3 जनाले मात्रै पदपूर्ति नगरेको हो न्यायाधीश नियुक्ति गरे। ती 3 जना बोलाएको आउन तत्पर थिए। मैले कति पनि भनेको थिएँ भने एउटा रामप्रसाद श्रेष्ठ भन्ने नियुक्ति थिए। यो घटाएको देखेर मैले उहाँलाई फोन गरेँ, हेर्नुहोस् तपाईँ त एउटा काबिल वकिल, तपाईँ त्यहाँ प्रतिनिधि हुनु पर्ने, तपाईँ रिट गर्नुहोस्, सुप्रिम कोर्टले व्याख्या गरोस्। त 2 जनाले त बाहेक गर्नै सक्दैनन्। फेरि उनीहरूको काम कर्तव्य अधिकार के थियो भने एज गुड एज सर्वोच्चको न्यायाधीश सिक्युरिटी दिएको थियो। 3 जना मिलेर बाहेक गरिदिए। त्यहाँबाट अहिले यो भयो, जस्तो त्यो महागल्ती थियो संसदमा छलफल पनि भयो, महाभियोगमा चाहिँ सानोतिनो कुरा पनि भयो, फेरि अदालतको कुरा पनि मेट्रिक त्यो कुरा अगाडि बढेन। त्यहाँबाट अहिले यसमा सायद हुनसक्छ, मैले ठोकेर भनेको होइन, सायद हुनसक्छ। त्यति बेलाको एक सदस्य थिए अहिलेको एटर्नी जेनरल प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, त्यसपछि सुशीला कार्की, त्यसपछि अग्निखरेल, 3 जना थिए। हुनसक्छ, मलाई थाहा छैन, फेरि त्यो सोध्नु नि मिल्दैन, किन प्रधानमन्त्री र एटर्नी जेनरलको बिचको प्रिभिलेज कम्युनिकेसन सोध्नु मिल्दैन। सायद त्यति बेला अहिले प्रधानमन्त्रीले सल्लाह गर्नुभयो होला, एटर्नी जेनरलसँग भन्ठान्छु म गर्नुभयो होला। अनि अहिलेको एटर्नी जेनरलले होइन हामीले एकचोटि न्याय परिषदमा प्रधान न्यायाधीश प्र्याक्टिस भइसकेको थियो, गरे हुन्छ भनिदिनु भयो कि भन्ने मलाई शङ्का लाग्छ त्यो। तर उहाँले पदमा हुनुहुन्छ, फेरि वास्तवमा त्यो अनकन्स्टिट्युसनल काम गर्नुभएको थियो उहाँले। यदि त्यो सल्लाह दिएको भए त्यो सल्लाह गलत छ। र मलाई के लाग्छ भने अहिले कमसेकम प्रधानमन्त्रीले अध्यादेश त ल्याउनु भयो, त्योसँग कम्पेयर गरेर मैले यो अध्यादेश मैले फुर्काएको तारिफ गरेको होइन, आउनु हुन थियो भन्छु म अहिले पनि, आउनै हुँदैन थियो यस्तो। तर यदि सल्लाह गरेको भए एटर्नी जेनरलले किन नहुनु, पहिलाको फलानु प्रधान न्यायाधीश फलानु सेकेन्डमा हामीले गरेर न्यायाधीश त नियुक्ति गऱ्यौँ, अब यो किन नहुने भनिदिनु भयो कि भन्ने मेरो आशंका। त्यस कारण यो हामीले हिट गर्नु थियो र यसलाई हामीले क्रिटिसाइज गर्नु थियो भने पहिला त्यहाँ गर्नु पर्थ्यो, त्यहाँबाट बिग्रेर आयो। अब यहाँनिर नि तपाईँले त्यो भनिसकेपछि संविधानको पालनकर्ता त 3वटै अङ्गहरू छन्, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। अब यहाँनिर कार्यपालिकाले अलिकति तलमाथि गर्न
खोज्यो भने त्यसको चेक एन्ड ब्यालेन्स व्यवस्थापिका र न्यायपालिकाले गर्ला। अब व्यवस्थापिका पनि कार्यपालिकासँगै लहैमा गयो भनेपछि न्यायपालिकाले त्यसको चेक एन्ड ब्यालेन्स गर्ला या शक्ति पृथकीकरणको सिद्धान्त अनुसार। यहाँनिर कार्यपालिका र व्यवस्थापिका प्रमुखले चाहेको खण्डमा न्यायपालिकाको प्रमुख नै अझ भनौँ उनी पनि रबर स्ट्याम्पको रूपमा अगाडि बढ्नु कतिको सान्दर्भिक हो? अघि तपाईँले प्रश्न गर्नुभएको छ कि एटर्नी जनरलले त्यस्तो किसिमको सुझाव कतै दिनुभयो कि हो कि मलाई शङ्का लाग्छ क्या। न्यायपालिका प्रमुख संवैधानिक परिषदको सदस्य हुनुहुन्छ भने उहाँले पनि त्यहाँनिर चाहिँ अब्जेक्सन जनाउनु पर्ने त्यो अथोरिटी उहाँले राख्नुहुन्छ कि राख्नुहुन्न? हेर्नुहोस् यो कहाँबाट बिग्रियो भने तपाईँको नि कि त्यसो गरियो भने त्यो कार्यपालिका प्रमुखलाई डिक्टेट गर्न खोजे जस्तो हुन्छ? संविधानले के भन्छ? म कहाँबाट हेर्नुहोस् एउटा इङ्ग्लिसमा निप इन द बर्ड भन्छ क्या, त्यो कोपिलामै मारिदिने भन्छ। अब यो कहाँबाट बिग्रियो भने त म अझ पनि अघि मैले तपाईँले भनौँ मैले शङ्का गरिरहेको छु एटर्नी जनरल सल्लाह दिएको हो कि भनेर। त्यहाँ के थियो क्वेसन हेर्नुहोस्, यदि नेपाल अमेरिका भइदिए भए कन्फर्मेसन हेरिङ हामीले त्यहीँबाट लिएर आयौँ। पहिलो सेकेन्ड मान त्यति बेला सेकेन्ड मान थिए सुशीला कार्की थिए, उहाँले अब्जेक्सन गरेनन् त्यो उसमा। किनभने हेर्नुहोस् त्यहाँ 3 जना थिए, 3 जनामा एकजना कल्याण श्रेष्ठ त न्यायाधीश भएका अरे उनी वकिल कहिले भएनन् क्यारे, किन वकिलले जति मेहनत गर्छ आर्गुमेन्ट गर्दाखेरि कन्स्टिट्युसनको त्यहाँ 3 जनामा एटर्नी जनरल अग्नि खरेल त सुप्रिम कोर्टको प्र्याक्टिसनर लयर हुन्, उनी त संविधानको व्याख्या गरिरहेका मान्छे थिए। सुशीला कार्की पनि उहाँ त जिल्लातिर कता सर्वोच्चमा मैले मेरो कति झन्डै तपाईँको 32 वर्ष अगाडि सर्वोच्चमा कहिले देखिनँ पढेको र जानेको र त्यसको अभ्यास गरेको प्र्याक्टिसनर त हो नि। उहाँलाई म अन्डरलाइन गर्दिनँ, तर उहाँले जिल्लातिर बहस गर्नु एउटा शान्ति सुप्रिम कोर्टको कन्स्टिट्युसन कहिले पनि देखिनँ मैले। फेरि कानुन पत्रिकामा नाम आउँछ त्यहाँ उहाँको नामै छैन, वकिल त हो तर उता गर्नुभयो होला, चिफ जस्टिस त हुनुभयो है, तर उहाँले गर्नु भएन। हेर्नुहोस् यदि अमेरिका भइदिएको भए, अमेरिकामा हेर्नुहोस् अस्ति त्यो ब्यारेटलाई कति गाह्रो पऱ्यो, त्योभन्दा अगाडिको केबिनागलाई कति गाह्रो पऱ्यो नि, उहाँहरूको भोटिङ रेकर्डहरू भए, आर्टिकल लेखाइ भयो, बुझाइमा क्वेसन हुन्छ क्या त्यो। हाम्रो त यति सजिलोसँग सेकेन्ड अमेन्डमेन्ट पास गरिदियो कि कुनै सांसदले भने त्यही यसरी बिग्रेको देख्नु पर्थ्यो नि। त्यो न्याय परिषदमा 5 जना मेक्स न्याय परिषद भनेपछि -2 3ले मात्र त्यो मेक गर्दैन। तपाईँले किन समर्थन गर्नुभयो? सेकेन्ड अमेन्डमेन्टबाट किन विरोध कसरी क्वेसनै गरेन क्या त्यो? त्यसैले मैले निप इन द बर्ड अथवा स्टिच इन टाइम सेभ्स 9 भन्छ नि इङ्ग्लिसमा, त्यो भने के हो, एकचोटि सिउनले 9 चोटि सिउनु पर्दैन भन्छ नि, त्यहाँ त्यो क्वेसन गरिदिएन। यसरी हाम्रो सिस्टम बिग्रिरहेको हो। त्यही अहिले कपी भयो, त्यही 3 जना मात्रै एकजना त्यहाँ सल्लाह दिन बस्नुभएको छ। मलाई लाग्छ कि पनि देशको प्रधानमन्त्री रेस्पोन्सिबल मान्छे हो, उहाँले त्यसै यस्तो ल्याउन आँट गर्नु भएन होला। सायद उहाँले एटर्नी जनरललाई सोध्नु भयो होला, किन नहुनु हामीले पहिले गरिसकेको छौँ भनिदिनु भयो होला र यो आयो जस्तो लाग्छ मलाई। कहाँबाट प्रधानमन्त्री होइन उहाँले त हर काम त एटर्नी जनरलको सल्लाह लिएर गर्नुहुन्छ, गर्नुपर्छ यस्तो क्रममा। उहाँ फेरि त्यत्रो हारिएको पोलिटिसियन हो, उहाँको त एकदम स्ट्यान्ड कडा छ नि। उहाँ त एउटा फितलो अरू कम्पेयर्ड अरू प्रधानमन्त्री विगतको कार्यकाललाई हेर्दाखेरि उहाँ त कार्यकाल होइन कि विगतको कार्यकाललाई हेर्दाखेरि आँटिलो क्या, गरेपछि आँटिलो मान्छे उहाँ त। त्यस्तो मान्छेले अब विवाद आउन सक्छ भने उहाँले पक्कै देख्ने मान्छे हो नि, उहाँ त टिपेर ल्याएको ह्यान्डपिक्ड मान्छे त होइन। त्यस्तो मान्छेले मन लाग्छ एटर्नी जनरलको सल्लाह लिनुभयो होला र एटर्नी जनरल के भने पहिल्यै उहाँ पल्किनु भयो नि त्यो 3 जनामा, त्यो कारणले यो भयो कि भनेर मलाई शङ्का लाग्छ। त्यस कारण मैले तपाईँले के भने हिट इन द बुल साई भन्छ क्या, त्यो कहीँ पनि कसैले पनि नोबडी चाहिँ एबभ द ल, कोही पनि अनएकाउन्टेबल हुँदैन। त्यति बेला हिट गरिदिएको भए आज प्रश्न आउँदैन थियो। जसरी -2ले कसरी त्यो परिषद बन्छ भनिदिएको भए आज त्यो नजरिया लागु हुन्थ्यो। अनि फेरि संवैधानिक परिषदमा संविधानमै भएको व्यवस्था अनुसार 6 जना सदस्य हुने भनिसकेपछि 6 जना सदस्य त हुनै पर्यो नि, होइन? हुनैपर्छ। हेर्नुहोस् अब म तपाईँलाई त्यो अनुकूलतामा व्याख्या गर्न पाइन्छ। अहिले हामीले त्यो बेसिक स्ट्रक्चर फिलोसफी अहिलेको संविधानले झिक्दियो। त्यसले के भनेको थियो भने तपाईँको हाम्रो संवैधानिक राजतन्त्र अनि त्यहाँबाट दुई सदस्य हाम्रो व्यवस्थापिका, स्वतन्त्र न्यायपालिका, मानव अधिकार बेसिक स्ट्रक्चर हटाउनु पर्यो भने संविधान सभाले मात्र हटाउनुपर्छ भनेको थियो। यदि त्यो अहिले हामीले झिक्यौँ, यदि हामीले अहिले यो तपाईँको हाम्रो संवैधानिक परिषदको बेसिक स्ट्रक्चर 6 सदस्यले मान्यो हो भने नि संविधानले 6 जना भएर संवैधानिक परिषद बन्छ भनेपछि ऐनले डाक्नुपर्छ, आएन भने अनि मेजोरिटीले नियुक्ति गर्न निर्णय गर्न सकिन्छ। तर ऐनले 3 जनाको मात्र परिकल्पना गर्न मिल्दैन थियो। यदि बेसिक हामीले संविधान परिषद 6 सदस्यले बेसिक स्ट्रक्चर मान्ने हो भने नि त्यो 3 जना बाहेक गरेर गर्न मिल्दैन। त्यसमाथि नि अपोजिसनले त क्रिटिसिजम गरोस्, पावरमा सत्तामा बसेको मान्छेले आफ्नो मनमा नगरोस् भनेर अपोजिसन राखेको थियो। त्यो देखाएको लागि डेकोरेसनको लागि राखेको हो नि। त्यहाँ 6 जना सदस्यको उत्तिकै इम्पोर्टेन्ट रोल छ त्यहाँ। त्यसबाट खराबी के थियो भने यसको चाहिँ एउटा म यसलाई अध्यादेशमा म के एउटा के मानेमा चाहिँ ठिक भन्छु भने नि पहिला कन्सेन्ससको कुरो थियो। सर्वोच्च अदालतमा हरेक हप्ताको 2 चोटि फुल बेन्च बस्छ, त्यहाँ तपाईँको 5 जना 3 जना हुन्छन्। संविधान र कानुनले तपाईँहरू सकभर सहमत हुन प्रयत्न गर्नुहोस्, होइन भने बहुमत होस् भन्न मिल्दैन।
एउटै विषयलाई डे बाई डे छलफल गरेर नि पार्टीको झगडामा पनि त्यो हुनसक्छ। हामी देख्छौँ अहिले पार्टीको झगडामा हाम्रो दुईटा अध्यक्षको बिचमा कति 9 महिना भइसक्यो मिलेर आउनुहोस् मिलेर आउनुभएको 9 महिना भन्दा पनि 2 वर्षै हुन हुन थालिसक्यो। एकता भएको भनिएको समयबाट आजसम्म हेर्ने हो नि त। मलाई यसो लाग्छ देशको प्रधानमन्त्री त्यत्रो देश बनाउनमा टाइम दिनुपर्नेमा 7-7 दिनमा टाइम उहाँले देखेर प्रधानमन्त्री मात्रै होइन मन्त्रीहरू पनि त्यो एकताकै प्रक्रियामा मात्र झुलिरहेछन्। कसरी टाइम दिन सक्छ? यहाँसम्म कि प्रदेशको मुख्यमन्त्री पनि काठमाडौँमै बसेर सहमतिको लागि रात दिन दुईवटा अध्यक्षको निवासमा आउने जाने गरिरहेका छन्। अब त्यत्रो महत्त्वपूर्ण देशको फिगरले कति सहमति 2 वर्ष सहमति। अब त्यस्तै संवैधानिक परिषदमा सहमति थियो। हेर्नुहोस् त्यो आइएनजिओ जस्तो सार्कमा हुनसक्छ इयुमा हुनसक्छ किनभने त्यो त वास्तवमा नो सभरेन्टी त गुमाउँदैन त्यहाँ त्यो बेलामा कन्सेन्सस हुनसक्छ। देशको कन्सेन्सस हुन सक्दैन नि। संविधान पछि एउटा कमजोरी के थियो भने सकभर त्यत्रो 6 जना देशको बुद्धिजीवीलाई ए सहमति गरेर संविधान डिक्टेट गर्ने हो त्यो गर्ने भए त हाम्रो अहिलेको हाम्रो कन्स्टिट्युसनल इजलास छ नि 5 जना बस्छन्। संविधानले तपाईँहरू सहमत गर्नुहोस् भन्ने मिल्छ मिल्दैन नि? कहाँ गयो स्वतन्त्र? उनीहरूले त फ्री छोडिदिनुपर्छ। सकभर मिल्छन् उनीहरू नभए 3-2 हुन्छ। त्यस्तो त्यो एउटा खराबी थियो। त्यसले प्रोलङ गर्थ्यो। त्यो प्रोलङमा अन्डर द टेबलको डिलिङ पनि हुनसक्थ्यो हर्स ट्रेडिङ हुनसक्थ्यो। त्यो त भन्नै पर्दैन। देशको प्रधानमन्त्री प्रधान न्यायाधीश सभामुखलाई तपाईँ मिल्नुहोस् भन्नुपर्छ बच्चा उनीहरू त्यो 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 एउटा यो मानव यो ठिक छ तर त्यो माइनस गर्नु मिल्दैन थियो। हेर्नुहोस् त्यो पुष्पकमल दाहालको नजरी छ स्टे मैले नै दिएको थिएँ त्यसमा त्यो उहाँले म्याद पाउनु भएन 48 घण्टा अगाडि त्यो कारणले मैले स्टे दिएको थिएँ पछि त्यो समर्थन भयो। त्यस कारण त्यो यो चाहिँ नि 6 जना माइनस गर्नु मिल्दैन थियो। बहुमतको चाहिँ ठिक थियो त्यो। त्यस कारण यसरी त्यत्रो भिआइपीहरूको टाइम यसरी खेर फाल्नु हुँदैन त्यो त हटाइदिनुपर्छ ऐनबाट। अब यहाँनिर तपाईँले यो भनिरहँदाखेरि राष्ट्रपतिको भूमिका के पाउनुहुन्छ तपाईँ फेरि? हेर्नुहोस् अहिले कस्तो भने तपाईँको हामी एकछिन वीरेन्द्र कहाँ जाउँ माने माथि जाउँ भने होइन कि वीरेन्द्र सम्झ्यौँ एकछिनलाई। हेर्नुहोस् 40 सालको संविधान वीरेन्द्रको अहिले किन वीरेन्द्र पपुलर राजा भयो भने पहिला उनले पञ्चायतले स्याहारिराखेका थिए महेन्द्रको त्यसले उनी अहिले त्यही कन्टिन्यू गरेर उनी पपुलर हुँदैन थिए तर उनले 47 सालको आन्दोलनमा कसरी उनले छोडिदिए आफ्नो इल्ड गर्यो नि आफ्नो अधिकार हो जनताको चाहना अनुसार बहुदल चाहिन्छ भने दिए नि उनी त्यसले गर्दा उनी भयो नि आज क्विन एलिजाबेथ किन पपुलर छन् कसरी आयो भने तपाईँको पार्लियामेन्ट सिस्टम नि त्यहाँ हाम्रो पञ्चायतको एब्सोल्युट राजा हुन्थ्यो त्यहाँ अनि नेताहरूले भने जनताले भने होइन महारानी तपाईँ कहिले पनि राजा कहिले पनि इलेक्सन नलड्ने हामी जनताप्रति एकाउन्टेबल हुने मान्छे पो एक्जिक्युटिभ पावर चाहिन्छ तपाईँ आफ्नो मानमा बस्नुहोस् तपाईँकै नामबाट हामी देश सञ्चालन गर्छौँ हर मेजेस्टी हिज मेजेस्टीको नामबाट देश सञ्चालन गर्छौँ हाम्रो सल्लाहअनुसार तपाईँ काम गर्नुहोस् सबै तपाईँको नामबाट हुन्छ भनेर भनेपछि उनले मानिन् अनि उनलाई आज वर्ल्डले हेर्नुहोस् क्यानाडा अस्ट्रेलिया न्युजिल्यान्डले आफ्नो हेड अफ स्टेट छैन उसको गभर्नर छ त्यो मानिरहेको छ किन भन्दा उनी कन्स्टिट्युसन नर्ममा बसेर आज हामी वीरेन्द्र किन सम्झिन्छौँ 47 सालको आन्दोलनमा उनी खलाखुलुप उनले सबै कुरो छोडिदिए हो 2 करोड त्यति बेला 2 करोड कति जनता थिए यिनीहरू दुःख दिनु हुँदैन म त एउटा सेरिमोनियल बस्नुपर्छ भनेर मान्दै उनले अब आज हाम्रो सेरिमोनियल राष्ट्रपति हाम्रो त कस्तो तपाईँको एक किसिमले उहाँले त यस्तो लाइन नागिरहनु भइसक्यो त्यो पार्टीको झगडा त्यहाँ मिलाएर हिँड्नुहुन्छ हेर्नुहोस् त्यो उहाँले त एकचोटि के पढ्नु भने तपाईँको माई प्रेसिडेन्सियल इयर्स भन्ने आर वेङ्कटरमनको 8औं राष्ट्रपति थिए उनले 700 पानाको किताब लेखेको छ त्यसमा त्यो कन्स्टिट्युसन नर्म्सको सबै कुरो छ त्यो अहिले हेर्नुहोस् यत्रो कोरोना भयो हाम्रो राष्ट्रपति त्यतापट्टि चाहना भएन अब उहाँले भन्दा कति बेइज्जत गर्नुभयो चाइनिज एम्बेसडरसँग पनि पार्टी मिलाउन सल्लाह गरिदिनु भयो मिडियामा आएको कुरा गर्दैछु म मेरो त्यसै पर्सनल कुरा होइन मिडियामा गएको कुरा गरेको त्यसपछि यो दुईटै पार्टीले नेताहरूलाई बोलाएर मिल्नु भन्दैन भयो अब अहिले पनि जारी छ भनौँ न अहिले पनि जारी छ हेर्नुहोस् त्यो 18 करोडको मोटर किटदेखि लिएर त्यत्रो भिआइपी ट्रिटमेन्ट हेलिप्याडमा बसेको हाम्रो ट्याक्स तिरेको त्यसको हामी त हेर्नुहोस् उहाँले त के गर्नु पर्थ्यो जस्तो अहिले वीरेन्द्र राजाले मर्ने बेलामा सम्मान पायो नि जस्तो अहिले क्विन एलिजाबेथले अहिले कमनवेल्थ कति देशमा सम्मान पाएको छ नि उहाँ त एउटा फर्स्ट फिमेल प्रेसिडेन्ट जस्तै राष्ट्रपतिले संवैधानिक परिषद या भनौँ प्रधानमन्त्रीले या मन्त्री परिषदले पठाएको जुन अध्यादेश छ त्यसलाई केही समय होल्ड गरेर अलिकति यसमा पुनर्विचार कानुनी प्रक्रियाको विषयमा छलफल गर्न सक्नुहुन्थ्यो कि सक्नुहुन्थेन या त्यो संविधानले दिएको उहाँलाई राइट जुन छ या कार्यपालिकाले तपाईँको सिफारिस गरेको विषयलाई उहाँले मान्नै पर्छ भन्ने जुन एउटा एक किसिमको एजम्सन छ या त्यो एक किसिमको अभ्यास पनि छ हो एजुम्सन होइन यो करेक्ट हो तपाईँले भने यो मान्नै पर्छ के भनिन्छ भने तपाईँको पार्लियामेन्ट्री सिस्टममा हेड अफ द स्टेटको विरुद्ध पिएमले डेथ वारेन्ट लिएर गए पनि त्यसमा सही गर्नुपर्छ क्या त्यो पदमा बस्ने गयो भने त्यस्तो भनिन्छ त्यो प्रधानमन्त्रीको सल्लाह इन्कार गर्नै मिल्दैन तर एउटा आर्टिकल 113 छ तपाईँको हाम्रो कन्स्टिट्युसनमा बहुजना हिताय भन्ने कुरा पनि त हुन्छ नि होइन फेरि त्यस्तो हुँदैन म बताउँछु त्यसलाई
त्यसलाई कन्स्टिट्युसनले त्यस्तो होइन हेर्नुहोस्, ओभरल्याप गरेको छ। त्यो हो भने त फेरि हामी 17औं शताब्दीको बेलायतको राजतन्त्र हाम्रो पञ्चायतको राजा कहाँ पुग्नुपर्छ, त्यो गर्ने भने त त्यो होइन। हेर्नुहोस्, किनभने तपाईँको हरेक सल्लाह र समितिले मात्र काम गर्न सकिन्छ, पर्सनल कुरो बाहेक। अब कस्तो भने तपाईँको 113 आर्टिकलमा छ 4 मा पकेट भिटोको अधिकार दिएको छ। पकेट भिटो के भने तपाईँको अमेरिकन प्रेसिडेन्टलाई नि त्यो दुइटै कङ्ग्रेस र सिनेटले पास गरेको विधेयकमा उसलाई चित्त बुझेन भनेदेखि रिकन्सिडर गरेर भने उसले रोक्न सक्छ। पकेट भिटो हाम्रो यो सेरिमोनियल हेड अफ द स्टेट 113(4) मा त्यो दिएको छ। अब हामी कसरी बुझौँ भने यसलाई, संसदले त्यो विधेयकमा छलफल गरेर दुइटै सदनले बहुमतले पठाएकोमा पनि सेरिमोनियल हेड अफ द स्टेटलाई यो अलि यस्तो हुन्छ र समाजमा यस्तो ऐनले गडबड गर्दैन, एकचोटि पुनः विचार गरेर पठाउने अधिकार छ। त्यो तपाईँले कन्सल्ट गर्न पाउनुहुन्छ नि भन्नु खोजेको पनि, त्यो जानी बुझेर गरेकोमा नि। तर अध्यादेश त्यस्तो होइन। अध्यादेश के भने तपाईँको एक्जिक्युटिभ पावर गर्ने प्रधानमन्त्रीले संसद नबसेको कारणले गर्दा त्यो लेजिस्लेटिभ पावर युज गरेर ड्राफ्ट गरेको कुरो हो। त्यहाँ त्यसमा छलफल नै हुँदैन। त्यसमा त एकचोटि भन्नु पर्थ्यो नि, प्रधानमन्त्री बोलाउन सकिन्थ्यो। होइन, यस्तो विधेयक त पठाउनु भयो, अब 17 दिनमा बस्दैछ यो पहिलाको अन्त्य गरेको 7 दिन भइदिए जहाज हुन्थ्यो होला। त्यसमा चाहिँ फेरि संवैधानिक परिषद 6 जना सदस्य छ, यसले विवाद आउँछ, एकचोटि यसलाई विचार गरौँ न भन्न सकिन्थ्यो, भन्न मिल्थ्यो र भन्न गर्नु पनि पर्थ्यो। यति हतार गर्नै पर्दैन थियो। यो त कस्तो भने बोर्डरमा एट्याक गरेर सेना परिचालन गर्नुपर्ने अवस्था आयो, हामी कहाँ कानुन छैन, अथवा कुनै ठुलो नेचरल डिजास्टर भयो परिचालन गर्नु पर्यो, यस्तो अवस्थालाई यो ठिक थियो। तर यसमा त तपाईँको त्यो गर्नु पर्थ्यो, गर्न सकिन्थ्यो र 113(4) हेर्नु पर्थ्यो उहाँले। इभन विधेयकमा छलफल गरेर संसदले बहुमतले पास गरेकोमा त मलाई अधिकार छ रिकन्सिडर पठाउने पकेट भिटो, त्यो गर्नु पर्थ्यो। यो उहाँ बेपत्ता आउनुहुन्न थियो, उहाँ त एकदम रेस्पेक्टेबल पर्सन हुनुहुन्थ्यो क्या, त्यस्तो गरिदिएको भए। अब गर्न सक्नुभयो। अब तपाईँ अघि भन्नुभयो कि पुष्पकमल दाहालकै उहाँले रिट हालेपछि यो संवैधानिक परिषदले गर्ने निर्णयहरू या त्यसको प्रस्तावहरू 24 घण्टा अगाडि खबर गर्नुपर्ने जुन प्रावधान छ, कानुनी प्रावधान छ, त्यो प्रावधानलाई पनि मिच्न खोजियो। यो मिच्न खोज्नु कतिको यो गैर कानुनी काम हो या संविधान विपरीतको काम? हेर्नुहोस्, रुल अफ ल भनेको कुरो के भने तपाईँको कोही पनि आफूभन्दा माथि हुँदैन। जस्तो अमेरिकामा एकचोटि पुगौँ न, ट्रम्पलाई अहिले के धौधौ परिरहेछ भने नि उहाँको धेरै उजुरीहरू छन्, यो ट्याक्सदेखि लिएर सबै कुरोमा। अहिले त के भने एक्जिक्युटिभ प्रिभिलेजमा बसिरहनु भएको छ, त्यस कारण कोही पनि त हुँदैन। त्यस कारण हाम्रो प्राइम मिनिस्टरले कस्तो भने तपाईँको संविधानको बेस, मैले भने त संविधानको संरचनामा 6 जना सदस्य राखिसकेपछि हामीले त हर कानुन बनाउँदाखेरि के भन्नुपर्छ भने पहिला त्यो ड्राफ्ट गर्दाखेरि पहिला संविधान हेर्नुपर्छ। अनि हाम्रो त्यो ह्युमन राइट कन्भेन्सनमा हामीले सदस्य भएछौँ, त्यसको व्यवस्था हेर्नुपर्छ। हामीले त्यो नगरेर काम गर्न पाउँदैनौँ। अब यहाँ अहिले तपाईँको 6 जना सदस्य भनिसकेपछि नि कस्तो लिडरसँग च्यालेन्ज गरियो भनेदेखि त्यो 6 जना माइनस त त्यो कोरमको पनि वास्तवमा कोरम पनि राख्नु हुँदैन। त्यहाँ 6 जना बोलाउनुपर्छ। उसको हेल्थ कारण अथवा कुनै कारणले उपस्थित हुन नसक्ने अवस्था भयो भनेदेखि सेकेन्ड अपर्च्युनिटी दिनुपर्छ। कोही सदस्य हार्ट एट्याकले बसिरहेको छ भने त्यो अवस्थामा एक्सक्युज हुनसक्छ। होइन, त्यो रुल त मिनिमाइजै गर्नु मिल्दैन। संविधानको धारा 1 मा लेखिएको छ कुनै पनि होइन यो संविधानसँग बाजिन्छ भनेदेखि त्यो अमान्य हुन्छ भनेर लेखिरहेकै छ। संविधानले 6 जनामा इफ राखेको छैन, कन्डिसन दिएको छैन। यो नभइकन त परिषदै बस्दैन भयो। जस्तो नयाँ परिषदमा 5 जना राखिदिएको छ नि, -2 त बस्नै सक्दैन। त्यस्तै यो -2 त बस्नै सक्दैन। त्यो परिकल्पनै गर्नु हुँदैन। बस्दाखेरि महत्त्वपूर्ण निर्णय गर्नु पर्यो। एकजना जस्तो विदेशमा भए, एकजना कस्तो पर्नु गयो भने तपाईँको संसदमा बहुमतको छलफल हुँदैछ, त्यो बेलामा सभा उपस्थित हुन सकेन भने त्यो ग्राउन्डमा अर्जेन्सी हेरेर महत्त्वपूर्ण निर्णय हो भनेदेखि बहुमतको त्यहाँ युज गर्न सकिन्छ। तर पहिल्यै तिमी नयाँ पनि म गर्छु भने त्यो गर्नै मिल्दैन। त्यो हामी त संविधान त पालना गरेनौँ नि। त्यो अब यहाँनिर फेरि अध्यादेश फिर्ता लिन्छु भनेर प्रधानमन्त्रीले भन्नुभयो। अब त्यो पार्टीको निर्णयलाई त हामीले कानुनी मान्यता दिन सकिँदैन, तर एउटा त्यो कन्भिन्सको कुरा हो र कन्भिक्सनको कुरा पनि होला। तर फेरि त्यो भनिसकेपछि फेरि हिजो अध्यादेश फिर्ता हुन्छ भनियो, तर त्यो भएन। फेरि त्यही अध्यादेशको बलमा प्रधानमन्त्रीले फेरि संवैधानिक परिषदको बैठक डाक्नुभयो। यसलाई कसरी हेर्ने? विवाद यति आइसकेपछि, यति छताछुल्लो भइसकेपछि। हेर्नुहोस्, मिडिया कुरोभन्दा हामीले यस्तो कुरोमा राजपत्रको कुरो बताउनुपर्छ। किनभने यो अध्यादेश फिर्ता लिने अधिकार छ, त्यो राजपत्र नआइकन अथेन्टिक भएन। अथवा के भने अब कानुन मन्त्रालय अथवा संसदीय व्यवस्था मन्त्रालयले एउटा विज्ञप्ति जारी गर्नु पर्यो। अहिले त्यस्तो आएको छैन, मिडिया कुरो मात्रै हो। भने त्यो अध्यादेश जारी भइरहेको स्थितिमा छ, अहिले जीवित छ, त्यो अध्यादेश जीवित छ, त्यो अन्तर्गत काम गर्न सकिन्छ अहिले। अब अहिले डेडलक के देखियो भनेदेखि त्यो फिर्ता नलिकन जान्न भन्ने उतापट्टि अपोजिसनको लिडर, यतापट्टि सायद सभामुख पनि त्यही धारणा होला। त्यसले गर्दा त्यो अहिले कानुनमा त्यो जीवित छ।
त्यो प्रयोगमा छ, त्यसलाई प्रयोग गर्न सकिन्छ। अब यहाँ मैले के देख्छु तपाईँको त्यो नजिकै खण्डमा त्यो कन्स्टिट्युसनल संवैधानिक मुद्दा परिसक्यो, त्यसमा कोर्टले स्टे पनि दिन सक्ला, देला नदेला दायर भइसकेको छ, फेरि दायर भइसक्यो, 3 जनाको परिसकेको छ, 3 जना परिसकेको छ। अब त्यसले गर्दा यहाँ कस्तो अप्ठ्यारो ल्याउँछ भने हेर्नुहोस्, डिफेन्ड गर्ने एडभोकेट हो, एडभोकेटको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ। उहाँ नै एउटा यस्तो सदस्य हो जसले कल्याण श्रेष्ठ र सुशीलासँग मिलेर 2 जना नल्याए पनि हुन्छ भनेर उहाँले नै त्यो प्रथा बसाल्नु भएको, न्याय परिषदबाट न्यायाधीश नियुक्ति गराउनु। सेम हो, कुनै फरकै छैन। उसले न्यायाधीश नियुक्ति गर्छ, यसले अरू अदर गर्छ। उसमा पनि 2 जनालाई एकदम गलत हत्याइएको थियो, संविधानले गर्न नमिल्ने काम गरिएको थियो। यसमा पनि अहिले यसमा एटलिस्ट कम्तीमा पनि यसमा अध्यादेशको बल त छ यसमा, उसमा त्यो पनि थिएन। अब यसमा डिफेन्ड गर्ने त त्यही हो, त्यसलाई बाइपास गर्न सकिँदैन, लिखित जवाब त्यहीँबाट जानु पर्यो, स्टेमा बहस गर्ने उहाँ नै हो। अब उहाँले कसरी डिफेन्ड, त्यो कार्यालयले कसरी डिफेन्ड गर्छ? यो त अरू वकिल गयो भने फेरि अदालतमा रिट परिसकेपछि त्यही अदालतको प्रमुख व्यक्ति प्रधान न्यायाधीश त्यही संवैधानिक परिषदको बैठकमा सहभागी हुन पाइन्छ? अब हेर्नुहोस्, यस्तो हुन्छ, मैले 2-4 आर्टिकल लेखेको छु, बोलेको पनि छु। अब क्वेसन के आउँछ हेर्नुहोस्, त्यो प्रधान न्यायाधीशले त्यो मुद्दा हेर्न मिल्दैन, किन यहाँ उहाँ समेत भएर निर्णय हुन्छ नि, त्यो फेरि हाम्रो चलन पनि त्यही छ। त्यो भइसकेपछि अब उहाँ त्यसमा बस्न मिलेन। हेर्नुहोस्, तर बेन्च तोक्ने त फेरि उहाँले नै हो नि। एकछिनले बेन्च तोक्ने माइनर कुरो मानौँ न। अब जस्तो कि बाधा अड्को त फुकाउनै पर्यो, डेडलक त गर्नु भएन। अब उहाँको टर्म त अझ 2 वर्ष बाँकी छ प्रधान न्यायाधीशको त। अब फेरि के हुन्छ तपाईँको, अहिलेको संविधान यसरी बिगारियो कि तपाईँको यो त्यो पनि यो अदालतबाटै बिग्रियो क्या। अहिले ती पदमा छैनन्, एक ग्रुप थिए जसले गर्दा हामीले संविधान गर्दा चाहिँदैन, इजलास भए पुग्छ भनेर गए, हामीले बक्से हुन्छ भनेर दिए पनि। अब समस्या के पऱ्यो, प्रधान न्यायाधीश अध्यक्ष भनेको छ, प्रधान न्यायाधीश माइनसको कन्स्टिट्युसनल इजलास बस्न गाह्रो छ, कठिन छ संविधानले। अब यो माइनस त कजिस तोक्नु त सजिलो छ, तर संविधानले भनेको छ, प्रधान न्यायाधीश सहितको भनेको छ, संविधानले काट्ने गरी आदेश ल्याउनु त सकेन। अब त्यो 2 वर्ष त्यो पेन्डिङ रहने, अनि 2 वर्ष तपाईँको यी 40वटा पद रिक्त रहने। अब कस्तो डेडलक अवस्था पुग्यो हेर्नुहोस् यहाँ। हेर्नुहोस्, यो सबै रेस्पोन्सिबल एकाउन्टेबल नभएर क्या, त्यो यति छाडा भएर गयो कि हेर्नुहोस् कहाँसम्म देशको चिफ जस्टिस र सेकेन्ड म्यान त्यहाँ बस्दा, सेकेन्ड म्यान त हुँदैन, अध्यक्ष र सेकेन्ड म्यान हुन्छ त्यहाँ, उनीहरूलाई पनि इम्पिचेबल अफेन्स थियो। कहीँ न कहीँ तपाईँको एउटा करेक्सन त गर्नु पर्थ्यो नि। अब त्यसको लेफ्ट ओभर अथवा त्यसको असरहरू उनीहरू अहिले तपाईँले राइट कुरो उठाउनु भयो। यदि अहिले निर्णय भयो, अब त्यो 3टा त्यसै फाल्न त पाइँदैन। फेरि हेर्नुहोस्, हाम्रो सुप्रिम कोर्ट यस्तो बनाएको छ कन्स्टिट्युसनले, म त यसलाई अमेरिकन र इन्डियन सुप्रिम कोर्ट दाच्छु, बहुत पावरफुल बनाएको छ। इन्डियाको चाहिँ ठुलो धेरै पुरानो भएको हुनाले, धेरै राम्रो फैसला भएको हुनाले अहिले वर्ल्डले चिन्छ, हाम्रो चाहिँ चिन्दैन, हाम्रो नि केही फैसला राम्रा छन्। तर त्यस्तो पावर दिएको सुप्रिम कोर्ट कसरी निरर्थ भएर बस्नुपर्छ भने तपाईँको प्रधान न्यायाधीश सहितको निर्णय हुन्छ, त्यहाँ उहाँ जानुभयो नि त। अब त्यसलाई मुद्दा परिसकेको छ, उहाँले गरेको नियुक्तिमा फेरि कसरी तपाईँको उहाँले बस्ने? अब तपाईँको कल जस्तो तोके पनि निर्णय त गर्नु पर्यो, कसरी गर्ने हेर्नुहोस्। भनेपछि विधि, कानुन, पद्धति, संविधान, यी सम्पूर्ण कुराहरू व्यक्तिमा निहित छन् है हामी कहाँ अहिले? त्यस्तो भएर गयो, जबकि तपाईँको यो रिपब्लिकन क्यारेक्टर त्यो थिएन। किनभने तपाईँको हेर्नुहोस्, फरक केस भने मोनार्की रिपब्लिकन, मोनार्की पनि त्यत्तिकै डेमोक्रेटिक हो। युके, स्केन्डिनेभियन कन्ट्रिज हेर्नुहोस्, अस्ट्रेलिया, क्यानाडाले हेड अफ द स्टेटलाई क्विनले मानिराखेको छ, कति डेमोक्रेटिक छन्। त्यो बाधक थिएन। तर एउटा के थियो भने तपाईँको एक्सट्रिममा जाने हो भने रिपब्लिकनमा सेरिमोनियल हेड अफ द स्टेटमा इलेक्सन हुन्छ त्यो, तर मोनार्कीमा हेरिडिटेरी हुन्छ, त्यस कारण त्यसलाई हामी डेमोक्रेटिक मान्न सक्दैनौँ भने एउटा त्यो स्कुल अफ थट त्यो हुनसक्छ त्यो। तर हाम्रो यति डेमोक्रेटिक छ, हाम्रो जुडिसियरी यति राम्रो इन्डिपेन्डेन्ट छ, यति पावरफुल छ, तर यस्तोमा आएर डेडलक हुनसक्छ। हेर्नुहोस्, हाम्रो प्रब्लम त्यहाँ छ। अन्त्यमा अहिलेको निकास चाहिँ के हुनसक्छ? अब बेस के हुनसक्छ भने तपाईँको यो अध्यादेश फिर्ता लिएको एउटा विज्ञप्ति आउनुपर्छ। कन्स्टिट्युसनल काउन्सिलले डेडलक गर्नुहुन्न, प्रधानमन्त्रीको पुनित उद्देश्य होला, किनभने ब्लेम त उहाँलाई नै जान्छ। और यतिको भइसक्यो, मलाई अपोजिसनले समर्थन गर्दैन, अब फेरि हाम्रो पार्लियामेन्ट के अरे हाम्रो सभामुखले समर्थन गरेन, अब त मेरो 2 वर्ष बाँकी त के गरेर देखाउनु छ, त्यस कारण म नियुक्ति गर्छु भने उहाँले पुनित उद्देश्यले गर्नुभयो होला। त अब के हुन्छ भने तपाईँको यसलाई कोर्टमा पठाउँदाखेरि मैले अघि तपाईँलाई भने, हेर्नुहोस् यसले यसले नराम्रो रिजल्ट लिएर आउँछ, त्यो डिफेन्ड गर्ने नै यिनका कन्फ्लिक्ट अफ इन्ट्रेस्टवाला परिसक्यो। त्यहाँ हेर्नुहोस्, यसलाई के हुन्छ भने तपाईँको यसलाई फिर्ता लिनु बेस हुन्छ। फिर्ता लिएर अनि 6 जना बसेर बहुमतको आधारमा निर्णय गर्नु बेस हुन्छ। 6 जना बोलाउनुपर्छ, बोलाउँदा नि आउँदैन भने बेग्लै कुरो, बोलाउनुपर्छ, टाइम दिनुपर्छ, अनि त्यहाँबाट व्यापक छलफल गर्नुपर्छ। अनि कस्तो भने तपाईँको हाम्रो मान्छे होइन, राम्रो मान्छे खोज्नुपर्छ। नेपालमा 3 करोड मान्छेहरू छन्, राम्रो मान्छेहरू छन्, त्यस्तो राख्नुपर्छ। यो एउटा कृति राखेर जानु पऱ्यो नि। आज हामी तपाईँको हामी डाक्टर मनमोहनलाई किन सम्झिन्छौँ, इन्दिरा गान्धीले इमर्जेन्सी जाने किन सम्झिन्छौँ?
हामी त्यसको कारण छ नि, नेहरूलाई किन सम्झिन्छौँ, अटल बिहारी वाजपेयी किन सम्झिन्छौँ, हामी मार्गरेट थाचर किन सम्झिन्छौँ, अहिले हामी तपाईँको न्युजिल्यान्डको त्यो जेसिन्टा आर्डेनलाई किन सम्झिन्छौँ? त्यहाँ कुनै क्रिटिसाइज गर्ने ठाउँ नै छैन, त्यहाँ सबै काम एकोर्डिङ टु कन्स्टिट्युसन ल भइरहेको छ त्यहाँ। त्यस कारण अहिलेको प्रधानमन्त्रीको अझ आँटिलो हुनुहुन्छ, उहाँ 2 वर्ष अझ बाँकी नै छ, फेरि उहाँको स्पिच अनुसार त मलाई स्वार्थ कुनै पनि छैन। त्यस कारण उहाँले एउटा गरेर देखाइदिनुहुन्छ नि, यस्तोमा फिर्ता लिने सल्लाह दिन्छु म, यस्तो राख्नु हुँदैन। यहाँसम्म आएर कुरा राखिदिनु त्यसको लागि तपाईँलाई धन्यवाद। हस्, तपाईँलाई धन्यवाद, बोल्ने मौका दिनुभयो, थ्याङ्क यू। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।